हेलो एभ्रिवान, यो क्लास 9 को थ्योरम हो जुन थ्योरमले के भनेको छ द लाइन जोइनिङ द भर्टेक्स एन्ड द मिड पोइन्ट अफ द बेस अफ एन आइसोसेलेस ट्रायंगल इज परपेंडिकुलर टू द बेस एन्ड बाइसेक्ट्स द वर्टिकल एंगल। यहाँ जुन हाम्रो लाइन जोइनिङ द भर्टेक्स यो जुन हाम्रो एडी लाइन हो, यो एडी लाइनले के गरेको छ, यो हाम्रो ए भर्टेक्स देखि लिएर यो जुन हाम्रो बेस छ यो बेसलाई के गरेको छ, यसले बाइसेक्ट गरेको छ। र बाइसेक्ट भनेको के हो कि अब यसले यो बीसी लाई आधी भागमा बाँडिदियो र यो आधी भागमा बाँडेको कारणले यो मिड पोइन्ट पनि हुन्छ हैन। त्यसैले यहाँ के भनेको छ, भर्टेक्स एन्ड द मिड पोइन्ट अफ द बेस अफ एन आइसोसेलेस ट्रायंगल। र यसपछि यति यसले भन्न खोजेको छ, गिभन दिएको छ र एबीसी जुन यो ट्रायंगल छ यो आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगल भएको कारणले गर्दाखेरि जुन हाम्रो यो एबी साइड हो यो कुन साइडको बराबर हुन्छ, एबी बराबर टु एसी साइड यो दिएको छ। र यो मिड पोइन्ट एडी जुन हाम्रो छ यो मिड पोइन्ट भएको कारणले के गर्यो, यो बीसी जुन हाम्रो बेस साइड हो यो यसलाई के गर्यो, यसले इक्वल मा काटिदियो, इक्वल भागमा के गर्यो, यसले बाँडिदियो। अब बीडी बराबर के हुने भयो, डीसी हुने भयो। र यसपछि हामीले प्रुभ गर्नुपर्ने कुरा के हो। अब यो जुन हाम्रो यो डी छ, अब यो इज परपेंडिकुलर टु द बेस, यो परपेंडिकुलर छ भनेर प्रुभ गर्नु छ। र यसपछि एन्ड बाइसेक्ट्स द वर्टिकल एंगल, र यसपछि जुन यो एंगल छ यो एंगललाई के भन्दैछ, जुन यो ए एंगल हो यो लाइनले के गरेको छ कि आधी आधीमा काटिदिएको छ। मतलब यो दुवै प्रुभ गर्नु छ, एउटा 90 डिग्री यहाँ, यो पनि 90 डिग्री र यहाँको पनि 90 डिग्री छ। र यसपछि यो बराबर यो एंगल हुन्छ भनेर के भनेको छ, यसले प्रुभ गर्नलाई भनेको छ। आउनुस् सुरु गरौँ। फर्स्ट अफ अल यहाँ सोलुसन लेखेर सुरु गर्छु। यहाँ सोलुसन र यसपछि गिभन के छ, यहाँ दिएको कुरा के छ, गिभन ट्रायंगल यो जुन हाम्रो एबीसी ट्रायंगल हो, कुन ट्रायंगल हो, एबीसी इज एन आइसोसेलेस ट्रायंगल, आइसोसेलेस ट्रायंगल आइसोसेलेस ट्रायंगल इन विच यसमा के छ, इन विच एबी साइड बराबर एसी यो कुरा पनि दिएको छ। र अर्को कुरा बीडी बराबर के दिएको छ, बीडी बराबर डीसी गिभन छ, यति कुरा हामीलाई दिएको छ। र प्रुफ के गर्नुपर्ने छ, टु प्रुभ फर्स्ट अफ अल एउटा एडी परपेंडिकुलर अन बीसी पनि हेराउनु छ, एडी परपेंडिकुलर अन बीसी हेराउनु छ। र यसको साथसाथै अर्को हामीलाई के हेराउनु छ, यो एंगल बराबर यो एंगल। सो बीए डी बराबर डीएसी, डीएसी। अब यति भइसकेपछि यसमा कुनै पनि कन्स्ट्रक्सन चाहिएको छैन, यो सबै क्वेशनले दिएको कुरा हो। यसपछि म यहाँ प्रुफ लेख्छु र यहाँ टेबल ड्र गर्छु। साथीहरु टेबल ड्र गर्दैछु म, र साथीहरु यहाँ टेबल ड्र गरिसक्यो। र टेबल ड्र गर्ने बेलामा एउटा कुरा ध्यानमा राख्नु। हेर्नु साथी, यो जुन कोलम हो यसमा म के लेख्छु, 1 2 3 लेख्छु त्यसको लागि हो। र यहाँ स्टेटमेन्ट्स भनेको के कुराहरू छ यसमा, त्यो कुराहरू यसमा नोट गर्नु पर्यो र यहाँ कारण दिनु पर्यो, के कारणले यहाँ लेख्नु भएको छ त्यो कारण दिनु पर्यो। र यसको साथसाथै कुन नम्बरको छ, यहाँ 1 नम्बरको छ भने 1 नम्बरको रिजन यहाँ यससँग छ, यस्तो गरेर लेख्नु। आउनु सुरु गरौँ। अब कुन ट्रायंगल हामीले लिन गइराखेको छ साथीहरु, इन ट्रायंगल्स एउटा एडीबी ट्रायंगल लिँदैछु साथी, एडीबी एन्ड अर्को ट्रायंगल कुन छ हाम्रो एडीसी। यो दुईटा ट्रायंगल युज गरेर यो कुरा प्रुभ गर्नुपर्ने छ। गिभन कुरा के छ त्यो कुराहरू यहाँ नोट गर्नु पर्यो र कन्ग्रुएन्ट पहिला प्रुभ गरेर तब त्यसपछि के गर्नुपर्ने हो, यहाँ हामीले यो कुराहरू प्रुभ गर्नुपर्ने छ। सो यहाँ गिभन कुरा हामीसँग के छ, AB इज इक्वल टू
AC यो हाम्रो साइड हो र यो AB इज इक्वल टू AC हाम्रो पहिलादेखि नै दिएको छ। सो गिभन यस्तो लेख्दा हुन्छ, यस्तो लेखिदिँदा नि हुन्छ 2 नम्बरमा। AB इज इक्वल टू AC भयो र BD इज इक्वल टू DC यो पनि बुकमै दिएको छ। BD इज इक्वल टू DC यो पनि गिभन। र अर्को कुरा 3rd नम्बरमा AD इज इक्वल टू इटसेल्फ AD बिकज AD इज इक्वल टू AD के छ यहाँ आफैले दिएको छ। कमन साइड हो 3 नम्बरमा। यो हाम्रो के हो कमन साइड्स। यो दुवै कमन साइड भनेको AD यो ट्रायंगलको लागि पनि हो र यो ट्रायंगलको लागि पनि AD साइड हो। दुवै ट्रायंगलको लागि AD के हो कमन हो। त्यसैले अब 4 नम्बरमा यो हाम्रो के भयो साथीहरु यो कंग्रुएन्ट प्रुभड भइसक्यो कुन टेस्टले SSS साइडले। त्यस कारणले ट्रायंगल ADB कंग्रुएन्ट टु यो कंग्रुएन्ट को साइन ADC 4 नम्बरमा यो बाई SS कंग्रुएन्सी टेस्ट। र यसपछि साथीहरु अब यो हाम्रो कंग्रुएन्ट छ भनेर भनिदियो र कंग्रुएन्ट हुनुको मतलब के हो यसको शेप र साइज यो ट्रायंगलको शेप र साइज यो ट्रायंगलसँग मिल्दैछ भनेको। अब जुन यहाँ साइडहरु इक्वल छ त्यसको करस्पोन्डिङ एंगल्स आर के अल्सो इक्वल। त्यस कारणले गर्दाखेरि अब हामीलाई के प्रुभ गर्नुपर्ने छ यो AD र यो साइड के छ परपेंडिकुलर छ भनेर प्रुभ गर्नु छ हैन। र प्लसमा यो एंगल इक्वल टु यो एंगल। सो डाइरेक्टै यहाँ लेखिदिदा हुन्छ ADB इज इक्वल टु ADC एंड यसैमा अर्को पनि लेखिदिराखेको छु साथीहरु BAD इक्वल्स टु एंगल DAC। अनि यो के कारणले भयो बीइंग corresponding angles of congruent triangles। corresponding angles of congruent triangles के हुन्छ इक्वल हुन्छ। अब हेर्नुस् यो ADB इज इक्वल टू ADC ADB इज इक्वल टू ADC जब यहाँ दिइसक्यो तो यसको मतलब कि यो यदि तपाईले यहाँ यस्तो स्ट्रेट एंगल या सप्लिमेन्ट्री एंगल या लिनियर पेयर जेसुकै गरेर गर्नुहुन्छ भने यो दुवैको जोड कति आउनु पर्यो 180 डिग्री। तर यो दुवै यदि इक्वल छ भने मतलब के भयो 180 लाई हाफमा दुई ठाउँमा डिवाइड गर्नुस् आधी आधी भनेको कति डिग्री भयो 90 डिग्री। सो यदि यो इक्वल छ भने यो इटसेल्फ के हो कि यो जुन हाम्रो यो लाइन हो AD यो हाम्रो परपेंडिकुलर हो भनेर प्रुभ भयो। अब यो लेख्नु पर्ने हुन्छ र BAD इज इक्वल टु DAC प्रुभ त भइसक्यो। यहाँ यसमा केही पनि प्रब्लम छैन। सो 6 नम्बरमा हामीले यहाँ यस्तो राख्दिनुस् AD परपेंडिकुलर अन BC र रिजनमा के लेख्नुस् being adjacent angles are equal। adjacent angles are equal हुन्छ त्यो बेला के हुन्छ त्यो 90 डिग्री हुन्छ। angles are equal from 5 नम्बर स्टेटमेन्टबाट के भयो adjacent angle equal छ भनेर प्रुभ भयो। त त्यसैले साथीहरु यो जुन हाम्रो परपेंडिकुलर भन्ने कुरा छ यो पनि प्रुभ भयो र यहाँ माथि जुन हाम्रो यहाँ जुन छ यो एंगल यसको यहाँ यो एंगल यसको बराबर छ भनेर यो पनि प्रुभ भयो। सो थ्यांक यू फर वाचिङ दिस। र यसको साथसाथै हामीले कन्क्लुजनमा पनि लेख्नु पर्छ निष्कर्ष के आयो भनेको कन्क्लुजनमा यही तल लेखिदिनुस् द लाइन जोइनिङ द वर्टेक्स एन्ड द मिड पोइन्ट अफ द बेस अफ एन आइसोसेलेस ट्रायंगल इज परपेंडिकुलर टु द बेस एन्ड बाइसेक्ट्स द वर्टिकल एंगल। सो थ्यांक यू फर वाचिङ दिस। र तपाईहरुलाई राम्रो लाग्यो भने कमेन्टमा लेख्नुस् गुड और सब्स्क्राइब गर्नु मन छ भने यु क्यान डु।